आज चाहिँ मैले हजुरहरूलाई मेरो हजुरआमाले बनाउने घिरम्लो अनि त्यसपछि बोडी र आलुको तरकारी बनाउँदैछु है त। यसरी कराईमा तेल तताउने हैन, म चाहिँ कराईमा त तेल तातो कि नै भनेर यसरी पड्काउँछु के। तोरी र मेथी यसरी पड्काउने अनि पड्काइसकेपछि मजाले त्यसलाई पड्किन दिने अनि त्यसपछि मजाले तोरी म चाहिँ मिक्स गरेर राख्ने गर्छु। त्यो मिक्स तोरी जिरा अनि मेथी मिक्स गरेर राख्ने गर्छु नि। यसरी तातिसकेपछि चाहिँ मैले यसरी प्याज फुराइदिएँ। साउन महिना भएको भएर मैले प्याज चाहिँ खान्छु, लसुन चाहिँ खाएको छैन हैन गाइज। अनि त्यसपछि यसरी प्याज मजाले फुराएपछि प्याजलाई मजाले चलाइदिने हैन। मजाले यसरी प्याज रातो हुने गरेर भुटेपछि हेर्नुस् त्यसमा बेसर हाल्दै हल्का चलाइदिने। हल्का चलाएर यसरी म चाहिँ एकैचोटि आज अरू बेला चाहिँ मैले आलु छुट्टै गर्थेँ, मेरो छोरो पनि उठ्यो हैन। अनि आलुहरू छुट्टै पकाएर त्यसपछि घिरम्लो हाल्थेँ। तर आज चाहिँ मैले हजुरआमाले जस्तो बनाउनु लागेको छ कि हजुरआमाले यसरी नै बनाउनुहुन्थ्यो मेरो हजुरआमाले हैन। यसरी सबै एकैचोटि मिक्स गरेर एकैचोटि यसरी पकाउनुहुन्थ्यो क्या। अनि मलाई हजुरआमाको टेस्ट ट्राई गर्न मन लागेको भएर चाहिँ मैले पाकेको नै हालेर यो चाहिँ मैले भिडियो गरेको भिडियो भएको भएर चाहिँ त्यो चाहिँ साउन महिना भएको भएर चाहिँ लसुन रोप्दै बनाउँदै प्याज यसरी मैले हल्का आलु र बोडी हल्का त्यसपछि चाहिँ यसरी बनाएर यसरी ढाकिदिएको छु। मसलाभित्र राखेको छु पकाउने। त्यसपछि यसरी टमाटर पनि मजाले यसरी लेतो हुन्छ छुट्टै मसला त नि मसला भुटेर त्यसपछि चाहिँ मैले चाहिँ बिचबिचको क्लिपहरू बनाएर यसरी टमाटरहरू अनि टमाटरहरू हालेर टमाटरको पेस्ट गराएर यसरी मजाले पकाइदिएँ। मजाले लट्ट हुने गरेर पाक्छ। त्यसपछि मजाले ढाकिदिएँ मैले एकछिनलाई। यतातिर भात पनि रेडी भयो। म चाहिँ कुकरमा भात बसाल्छु। त्यसपछि यसरी फेरि पनि पानी हालेर मलाई हल्का रस चाहिएको भएको भए चाहिँ म पानी हालेर त्यो पाकिसकेपछि चाहिँ पानी हालेर यसरी मजाले अब ढाकिदिन्छु। यसलाई ढाकिसकेपछि यसरी नुन हालेर क्वान्टिटी अनुसारको नुन हालेर यसरी ढाकिदिन्छु मैले। अनि ढाकिसकेपछि रेडी कसरी हुन्छ त भने कस्तो नुनको डल्ला परिसक्यो। आयोडिन नुन पनि कस्तो डल्ला पर्ने रहेछ हेर्नु न। म त अचम्म गरेँ परेँ होइन, खराब भएर कि चिसो भएर के भयो होइन। यसरी मजाले हेर्दा नि कस्तो खानु जस्तो लाग्ने रहेछ। अनि अब म ढाकिदिन्छु। ढाकेर एकैछिन पकाउँछु। रेडी भयो मेरो हजुरआमाले बनाउनु भएको जस्तो तरकारी हेर्नु। अब यसरी मजाले ढाकिदिएँ। अब ग्यास बन्द गरिदिन्छु मैले, उम्लिसक्यो। अनि अब चाहिँ मेरो घिरम्लो अनि बोडी आलुको तरकारी चाहिँ खानालाई रेडी भयो गाइस।